दर्शक मित्रहरु सम्पूर्णमा नमस्कार। सक्नुहुन्छ सबैको भलो गर्नु होला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नु होला र तपाईहरुको दिन आज सुखमय बितोस्। आज श्री पञ्चमी सम्पूर्णमा शुभकामना। दर्शक मित्रहरु आज झन्डै 1.5 महिना भइसकेको छ भरतपुरको अस्पतालमा जीवन र मृत्युसँग लडिरहेका कञ्चन तिमिलसिन्हाको अवस्था एकदमै नाजुक गम्भीर अवस्थामा रहेको छ। दिन प्रतिदिन उनको 55-60 हजार रुपियाँ खर्च भएको पाइन्छ। आखिर यत्रो पैसा यत्रो दिनसम्म कसरी उपचार भइरहेको छ भन्ने एउटा प्रश्न पनि खडा भएको पाइन्छ। देश तथा विदेशमा छरिएर बस्नुभएका आफ्नै दाजुभाइ दिदीबहिनी एउटा मानवताको नाताले पनि थोरै धेरै सहयोग गरेर उनको आज सफल उपचारमा भइरहेको थियो। तर कञ्चनको शरीरमा कुनै पनि पावर छैन यतिखेर, हात खुट्टा चल्न छोडिसके र उनको मुखबाट बोली पनि फुस्कन छोडिसके र आमाले न दिन न रात नमानिकन नसुतिकन खाई नखाई छोराको लागि सधैँ भगवान्सँग प्रार्थना गर्दै रुँदै बसिराख्नु भएको छ। आज आमाको आँसुले पनि अनिसाको घर परिवारलाई भत् भत्ती पोल्नेछ। दर्शकहरु सबैको एउटा मात्र माग रहेको छ कि कञ्चनलाई यदि केही तलमाथि भयो भने यो सब खर्च अनिसाको घर परिवारले बेहोर्नुपर्छ भन्ने पनि कमेन्ट आएको उत्तिकै पाइन्छ। र अर्को कुरो, अनिसालाई कञ्चन भएको ठाउँमा लिएर आएर देखभेट गराइदियो भने के था कञ्चनलाई निको हुन्छ कि अझ जोस जागर आएर होसमा आएर हात खुट्टा चल्छ कि भन्ने प्रश्न पनि उठेको पाइन्छ। यो दुःखद खबरले सम्पूर्णमा एकदमै रुवावासी चिन्ताजनक अवस्था भएको पाइन्छ र आमाको आँसुले पनि अनिसाको घर परिवारलाई कहिल्यै भलो दिने छैन। आज कञ्चन जीवन र मृत्युसँग अन्तिम चरणमा पुगिसकेका छन्। दर्शकबिनहरु यो दुःखद खबर तपाईँहरूलाई कस्तो लाग्छ, सभ्य भाषामा 2-4 शब्द कमेन्ट गर्न पनि नभुल्नु होला। र अब कञ्चन तिमिलसिन्हाको बारेमा कस्तो कदम चाल्दा ठिक होला त्यो पनि लेख्न नभुल्नु होला। माइली मिडिया हेर्दै गर्नुहोला। जय देश जय नेपाल। धन्यवाद।